हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। गएको फागुन 21 गते जसरी रातारात जस्तो सत्ता गठबन्धनभित्र परिवर्तन भयो, यसलाई कतिपय जानकार विज्ञहरूले चीन र भारतको सहकारी र अन्डरस्ट्यान्डिङमै सत्ता गठबन्धनभित्र परिवर्तन भएका कुराहरू सञ्चार माध्यममा राखिरहेका छन्। त्यसपछि राजनीतिक घटनाक्रमहरू जसरी विकास भइरहेका छन्, जानकार र विज्ञहरूले कांग्रेस र एमालेको सहकार्यमा अर्को नयाँ सत्ता गठबन्धन निर्माण हुन सक्ने कुराहरू पनि सञ्चार माध्यममा राखिरहेका छन्। सत्ता गठबन्धन निर्माण भइसकेपछि अहिले चीन र भारतको सम्बन्ध कस्तो छ, चीन र भारत बीच असमझदारी बढ्दा नेपालमा कस्तो असर पर्छ, नेपालभित्र अहिले रुसको भूमिका र चासो के छ, यी विषयमा आज म विशेष कुराकानी गर्दैछु। विशेष गरी परराष्ट्र मामिलामै 5 दशक यता निरन्तर अंग्रेजी र नेपाली भाषामा कलम चलाउँदै आइरहनु भएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई। धन्यवाद। नेपालमा अहिले आन्दोलनको माहौल छ, परिवर्तनका स्वरहरू सुनिरहेका छन्। यो आन्दोलनलाई चाहिँ यहाँका नागरिकहरूले बडो महत्त्वका साथ पनि हेरेको देखिन्छ। खास गरी नेपालभित्र जुन प्रकारको आन्दोलन गतिविधिहरू चलिरहेको छ, यहाँभित्रको गतिविधिलाई चीन र भारतले कसरी हेरेको छ, चीन र भारतको पछिल्लो अवस्था कस्तो छ? चिनिया नेताहरू र दक्षिण एसियाका विज्ञहरूले पछिल्लो समयमा नेपालका केही खास मुद्दालाई लिएर छलफल गर्ने गरेका छ र केही चीनबारे हामीभन्दा बढी अध्ययन गरेका चीनका नेताहरू, त्यहाँका कम्युनिस्ट पार्टीका सदस्यहरू, अलि सशक्त सदस्यहरूसित भेटघाट गर्ने मध्ये 2-3 जना छुट्टै भेटेकाहरूसँग मेरो कुरा भएको छ। हालसालै उनीहरू धेरै भएको छैन, चीन गएर आएका। त्यहाँ यी तीनटैलाई फरक ठाउँका उनीहरू छुट्टै चीनको भ्रमण गरे हुन्। उनीहरूलाई त्यहाँका बुद्धिजीवीहरूले, दक्षिण एसियाली विज्ञहरू भएर बसेका र कम्युनिस्ट पार्टीका नेताहरूले विभिन्न किसिमले सोधे कि नेपालमा हिन्दू राष्ट्रको मुद्दा र राज संस्था बारे व्यापक छलफल छ, भइरहेछ, आन्दोलन पनि हुँदैछ भनेर हामीले सुन्यौँ। के हो कसो हो भनेर सबैले सोधे, एउटाले होइन। त अब त्यहाँ त कम्युनिस्ट पार्टी एकदलीय व्यवस्था हो, त्यहाँ त त्यसै सोध्दैनन् नि, प्लान किसिमले सोध्छन् नि त जहाँ गए पनि त्यही प्रश्न गरे भने जिज्ञासा बढेर छ। र यहाँ के हुन्छ, यो चाहिँ सशक्त मुद्दा हो, यसले चाहिँ केही परिणाम ल्याउँछ, उनीहरूको अनुकूलको होस् वा अनुकूलको नहुन सक्छ, तर त्यो चासो राखेको देखियो। एउटा भारतीय पक्षले त केही महिना अघि नै हो, यो हिउँद लाग्दा नलाग्दै नै गएको, हिउँद लाग्दा नलाग्दै नै दिल्ली स्थित त्यहाँका विज्ञहरू, वरिष्ठ पत्रकारहरू र त्यहाँका परराष्ट्र मन्त्रालयका अवकाश प्राप्त केही कर्मचारीहरू, अलि वरिष्ठ कर्मचारीहरू, उनीहरूले चाहिँ नेपालमा यदि परिवर्तन भयो भने, राज संस्थाको पुनर्बहाली भयो वा धर्मनिरपेक्षताको कुरामा पनि परिवर्तन खोज्यो भने भारतले त्यसमा हस्तक्षेप गर्नुहुन्न, गर्दैन होला भनेका छन्। त्यो पछिल्लो कुरा त मैले यहाँहरूलाई पहिला पनि उठाएको थिएँ। हजुर आएको छ र हामीले विगतलाई सम्झिँदाखेरि सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको झन्डै 10 वर्ष अगाडि, 9 वर्ष अगाडि भन्दा बढी भेटघाट हुँदाखेरि पहिलो 2टा भेटघाटमा नेपाल केन्द्रितै छलफल भयो। त्यहाँ त्यो छलफल हुँदाखेरि नेपालमा पश्चिमाहरूको बाहुल्यता बढ्दैछ, त्यसरी बढ्यो भने चीनको सुरक्षामा पनि असर पर्न सक्छ र भारतको अखण्ड भारत भनेर जुन भन्छौ तिमीहरू, त्यहाँ त झन् आँच आउँछ, विभाजित हुन्छ तिमीहरूलाई भन्दाखेरि मोदी कन्भिन्स भए भन्ने त्यही बेला थियो र त्यही बेला मैले यो कुरा उठाएको थिएँ। त्यो बेलादेखि आजसम्म उठाउँदैछु, कायमै छ अरे त्यो। र पछिल्लो समयमा नेपालमा नेपालीहरूले परिवर्तन खोज्यो भने हामीले हस्तक्षेप गर्नुहुन्न भन्ने दुवैको निष्कर्ष छ भन्ने छ।
र यहाँ पनि त्यसैले त्यसको मतलब चाहिँ उनीहरूले यहाँ आएर प्रभाव पाएर नेपालमा राज संस्था चाहिन्छ बा यो संविधान हुनुहुन्न, गणतान्त्रिक संविधान आए पनि अथवा राज संस्था सहितको संविधान आए पनि हामी पश्चिममा जस्तो हुनुहुन्न, छिमेकीको नाताले हामी मौन बस्नुपर्छ, हाम्रो सुरक्षामा आँच नआओस्, हाम्रो राष्ट्रिय हित विरुद्ध केही काम नहोस् नेपाल सरकारबाट, हामी चुप लाग्नुपर्छ भन्नेमा चीनको सहित त्यहाँ सहमति भयो। चीनको सहमति नभए भारतले त पहिलेकै मोज सबै आफ्ना प्यादाहरू जताततै विभिन्न दलमा उसले मानेन भनेदेखि चीनको हस्तक्षेप बढ्छ, भारतलाई नोक्सान हुन्छ। अनि विश्वको सामु पनि भारतको त पहिलाको जस्तो साख छैन अब अहिले नेपालमा भन्छन्, त्यो उनीहरूको लागि चाहिँ प्रतिपादक हुन्छ भन्ने निष्कर्ष भएर गएको। त्यसैले पछिल्ला समयमा पनि त्यो घटनाहरूमा मैले सुरुदेखि भन्दै आएको कि यसमा भारतको पनि सहमति छ। नेपालमा अहिले परिवर्तन जुन भयो सरकारको गठबन्धनमा परिवर्तन भयो, त्यसमा चीनको अगुवाई देखिएको, भारतले त्यो मान्नै पर्ने स्थिति, तर पश्चिमाहरूलाई मुखमा बुझो लाउनलाई चीन अगाडि आएको देखाएको मात्र हो। त्यहाँ उसको सहमति छ भन्ने मलाई छ, सुरुमा पनि थियो, अहिले पनि छ, नत्र उसले सबै गुमाउनु पर्ने स्थिति देखिसक्यो। किन कसरी गुमाउने भने यहाँ अस्थिरता एकदम बढ्छ, चीनले पनि हस्तक्षेप गर्छ, चीनले पनि जातीयताको मुद्दा उठाइन्छ विभिन्न, उसले पनि विभाजित बनाउँछ। त्यो बनाउँदाखेरि के पर्छ त भन्दाखेरि आफ्नो छिमेकी राष्ट्रमा अस्थिरता बढ्यो भने त आफूलाई नोक्सान हुन्छ भन्दाखेरि भारतलाई जसरी नोक्सान भएन अस्थिरता हुँदाखेरि, किन उसैले उठाएको मुद्दा अगाडि ल्याए नि त 63मा। त्यो भयो भने भारतको उत्तरी क्षेत्र र नेपालसित बोर्डर गएका अरू ठुला जनसङ्ख्याको हिसाबले ठुला युपी, बिहार, बङ्गाल, यिनीहरूमा अस्थिरता ल्याउने भनेको उनीहरूको 7वटा उत्तर पूर्वका राज्यहरू, त्यहाँ चाहिँ अब जनजाति समुदाय थुप्रै छन्, जनसङ्ख्या थोरै छ, सधैँ नै त्यहाँ विभिन्न सबै त्यो राज्यमा विद्रोही समूहहरू पहिलादेखि अहिले अलि मन्द स्थितिमा थिए। पछिल्लो समयमा आसाममा बढे, मणिपुरमा त हाकाहाकी नै बर्मिजहरूले भनिसके, म्यानमारका सरकारी तवरमा यहाँका जनजाति त्यहाँ पनि छन्। उही भारतले यहाँ भन्छ नि मधेसी मूलका चाहिँ भारतीय मूलका हुन् यो भन्ने खोज्या उसले, तिनीहरूको हित विपरीत काम गर्नुहुन्न भनेर भारतलाई उसले भन्दै आएको छ। चीनले पनि त्यस्तो त हुनुहुन्न है भनेर चीनले पनि भनिरहेको छ। भन्दाखेरि उसलाई वार्निङ दियो, नक्सलाइटलाई प्रयोग गर्छ। र आजको 10 वर्ष अगाडि त्यो बेला मनमोहन सिंह प्रधानमन्त्री थिए, नरेन्द्र मोदी प्रधानमन्त्री हुन 5-7 महिना बाँकी नै थियो। त्यो बेलामा मनमोहन सिंह खुदले बहुमतको सरकार हुँदै पनि बहुमत भनेर सबै मिलेर बनाएको थिए है। अनि भन्दा उनले के भने भारतलाई सुरक्षाको हिसाबले सबैभन्दा बढी खतरा नक्सलाइटबाट छ भनेको थियो। त्यो भनेको पाकिस्तानबाट भन्दा पनि बढी, चीनभन्दा पनि बढी भनेको थियो। र अहिले चाहिँ के आएको छ त भन्दाखेरि त्यो स्थिति आएन, मन्द भयो। मुख्य कुरो उसले बढाइदिएन चीनले, न त चीनले छ लेफ्टिस्ट फोर्सेस प्रयोग गरिदिन्छ उसले। र भारतको 2/3 जिल्लाभन्दा बढीमा नक्सलाइटको त्यहाँ विस्तार भइसकेको थियो, अहिले पनि छन् सुसुप्त रूपमा। ऊ त्यहाँबाट डराउँछ, चीनले त्यही प्रयोग गर्छ। उनले त्यसरी प्रयोग गर्यो भने भारतलाई नोक्सानी हुन्छ भन्ने उसले खोजेको छ। र भारतीयहरूले अहिले पनि पछिल्ला दिनहरूमा पनि यहाँका नेपाली कांग्रेसका नेताहरू जाँदा, एमालेका नेता जाँदा, राप्रपाका केही नेताहरूले पनि भेट्दाखेरि उनीहरूलाई के भनेको छ भने हामीले चाहिँ 75 वर्ष भइसक्यो लगानी गरेको नेपालमा, खोइ अहिले एन्टी इन्डियन त्यहाँ आवाजहरू बढी आइरहेछ, के हो हामीले जे गरी पनि नहुने भन्छन् उनीहरू। भनेपछि उसले त यहाँ नेपाल विभाजित भएर खण्डित भएर त के भयो भने पश्चिमा संस्कृति बढ्यो यहाँ, अनि भारत विरोधी नारा चाहिँ बढ्यो। र भारतको चाहिँ 63 अगाडि यहाँ जति प्रभाव थियो भने के कुरामा त उसले पाउँदैन थियो, अरू कुरामा चाहिँ केही पाउने हो विदेशी शक्तिहरूले पनि उसले बढी पाउँथ्यो। अहिले त त्यसरी रहेन। त्यसकारण भारतलाई त्यो नोक्सान, चीनले चाहिँ त्यत्रो सुपर पावर भारतीय आम सञ्चार माध्यम बाहेक इन्डियाले यसो गर्यो, यस्तो उपलब्धि गर्यो, यहाँ गर्यो पश्चिमा मिडियामा आउँदैन। खालि चीनलाई चाहिँ यसो दनक दिनु छ, उसलाई घोषपेच गर्नु छ भने
चीनका विरुद्ध एकदम सन्तुलित किसिमले सम्बन्ध राख्न सक्ने चाहिँ भारत हो भन्छ उसले। उसका विरुद्ध लडाउनु मात्र, नत्र भारतलाई रेकगनाइजै गर्दैन। त्यहाँको टेक्नोलोजी यस्तो बढ्यो उस्तो बढ्यो भने हुन्छ नि त। भारतीय त्यहाँ प्रचार माध्यम गोदी मिडियाहरूले सधैँ त्यही भन्छ नि त्यो, तर त्यस्तो छैन। त्यस कारणले चीनको एडभान्स धेरै बढी अगाडि भयो। अब अपराजन्त्र भनेर कसैले नपत्याउने भयो, अब फरक भयो र डेमोक्रेसी चाहिँ डिक्लाइन भयो। अब पहिलाको जस्तो सशक्त रहेन, अब नयाँ विचार आयो भनेर अमेरिकाका हार्वर्डका प्राध्यापकहरूसहित अरूले पनि अमेरिकामा ठुल्ठुला जर्नलमा नै अहिलेभन्दा 15 वर्ष अगाडिदेखि नै अब डेमोक्रेसी इज डिक्लाइनिङ, सो पश्चिममा राष्ट्रमै भनेर अमेरिकामा पनि युरोपमा पनि सर्वेहरू पछिल्लो समयमा गर्दाखेरि तिम्रो व्यवस्था कस्तो छ भन्दाखेरि अहिले पनि 50% भन्दा बढीले अमेरिकाको सिस्टम ठिक छैन भनिरहेछन् उनीहरूले गरेका सर्वे। भनेपछि त्यहाँ विश्वास रहेन, त्यहाँ पनि परिवर्तन खोजे। अनि त्यहाँ पनि तिमी कुन धर्म मान्छौ भन्दाखेरि अहिलेसम्म पनि 60%ले मात्र धर्म मान्छौ, अरूले मान्दैनौ भनेको छ अमेरिकामा। ती नै उनीहरूकै सर्वेले। त त्यस्तो अवस्थामा भारतले चाहिँ अब त्यो धरातलीय निष्कर्ष उसले निकाल्दाखेरि भारत चाहिँ कस्तो घेराबन्दीमा पर्यो भने सबैभन्दा सानो मुलुक भनेको मालदिप्स, त्यहाँको राष्ट्रपतिले चुनावकै दौरानमा पनि भारतीय सेना हामीले मुलुकबाट हटाउनुपर्छ भनेको थियो। चुनावको दौरानमा चुनाव जित्ने बित्तिकै उनले भारतीय सेना फर्काऊ भन्यो। फर्काउँदाखेरि भारतीयहरूको दृष्टिकोण कस्तो रहेछ, कस्तो निकृष्ट विचार रहेछ भनेर आम नेपालीले हेरे हुन्छ। अरूले त हेरिसके, अरू बङ्गलादेश श्रीलङ्काले त हेरेका छन् नि त्यहाँ है। नेपालीले नेताहरूको प्रभावमा पारेर नेपालले यो मुद्दा उठाउँदैन। ए बाबा, विदेशी सेना आफ्नो मुलुकमा छ अनि उसले सुझाएको फेरि भारतले हामी पठाउँछौँ है, तिम्रो हेलिकप्टर छ अनि यसमा चाहिँ हाम्रो चाहिँ डिफेन्सबाट मान्छे पठाउँछौँ अनि उनीहरूले तिमीलाई सहयोग गर्छ भनेको थियो। हुन्छ पठाऊ भन्यो योभन्दा अगाडिकोले। अब अहिले पुग्यो चाहिँदैन भन्यो यसले। चाहिँदैन भन्न नपाउने, एकचोटि आएपछि त त्यहाँ अड्डा जमाएरै बस्ने। उसले त्यो भन्ठान्यो। नेपालमा पो पहिला ल्याए उहाँ भारतीयहरू, उहाँ चेकपोस्टमा 2 दर्जन जति चेकपोस्टमा राखे, पछि महेन्द्रले धपाए। त्यहाँ त यो जम्मा 4.5 लाख 5 लाख जनसङ्ख्या भएको सानो टापु, 1 मिटर पानी माथि समुद्रको माथि बढ्यो भनेदेखि डुब्ने त्यस्तो मुलुकबाट उसले चाहिँ के भन्थ्यो, चाहिँदैन। अनि उसले कति खेप्यो, भारतीय पर्यटकहरूको सङ्ख्या त्यहाँ जति कुल पर्यटकहरूको सङ्ख्यामा 4थै भन्दा बढी भारतीय पर्यटक हुन्थ्यो। अहिले यसपछि भारतीयहरू कोही पनि नजाऊ, यो हामी यो त खालि कृतज्ञ रहेछ भन्यो अरे। विदेशी सेना जाऊ भन्यो भने कृतज्ञ हुने, यही हो भारतीय संस्कार होइन त। यहाँ आउने न बोलाउने हुन्न रहेछ त, ऊ त जानु खोज्ने। र विगतमा के छ, मालदिप्समा पनि एक दलीय त्यहाँ शासन व्यवस्था हुँदा, गायुम राष्ट्रपति हुँदा 2 दशकभन्दा बढी उनी राष्ट्रपति भए। उनका विरुद्ध आवाज उठ्दाखेरि अरूले चाहिँ यो मिलिटेन्ट्स हुन्, अरूले हुन्, झन्नै आतङ्ककारी भन्न खोजे। आतङ्ककारी त भनेन, वास्तवमा त्यो व्यवस्था परिवर्तनकारी हुन् तिनीहरू। त 200-300 जना आएर तिनीहरूले घेर्दाखेरि यिनले उनको दरबार त ठुलो राष्ट्रपतिको सबै दक्षिणी एसियाली राष्ट्राध्यक्षहरूसित सम्बन्ध नराखेर फोन लाइन कट अफ गरेर राजीव गान्धीलाई मलाई सेना पठाएर बचाइदिऊ भन्दाखेरि अनि राजीव गान्धीले पठायो शानका साथ। सेना अर्को मुलुकमा आफ्नो सेना पठाउन सक्यो भने विश्वभरि सबले गौरव ठान्छन्। अमेरिकाले, बेलायतले मात्र होइन, भारतले पनि, अरू राष्ट्रले पनि पाए। नेपालले पाए, नेपालले पनि दङबाट पठाउँथ्यो होला पाएदेखि। त उसले त्यहाँ पठायो। पाकिस्तानमा त अब उनीहरूको युद्धै भयो। युद्ध मात्र होइन, पूर्व पाकिस्तान रहेको पछि बङ्गलादेश बन्यो, त्यहाँ त सेनै पठाएर अनि त्यहाँ परिवर्तन ल्याएको हो। त ऊ जहाँ भुटानमा त उसको जम्मै थोक उसैले हेरिदिने हो, रक्षा पनि पराष्ट्र पनि है भन्दाखेरि त को बाँकी रह्यो यहाँ भन्दाखेरि बङ्गलादेश जसरी बन्यो। श्रीलङ्कामा पनि जबरजस्ती उसले सेना पठाएको 1 लाखभन्दा बढी 1987मा। पछि त्यो दबावमा पठाएकोले 1 वर्षमा तिमी फर्क भन्यो। त्यहाँका तामिल समूहका विद्रोहीहरूले पनि, त्यहाँको श्रीलङ्कन सरकारले पनि, दुवै भन्दाखेरि उसले अहिले चाहिँ
आफ्नो निकृष्ट स्वभाव देखायो त ऊ कमजोर हुँदैछ, उसको छवि कमजोर हुँदैछ। अब हामीले चाहिँ उसको छवि कमजोरी भएर हामीलाई के फाइदा बाबा? उसले पनि बुझोस् अरूलाई स्वतन्त्र रूपमा स्वाभिमानी स्वतन्त्र राष्ट्रको रूपमा अरू रहन्। अनि उनीहरूको साँच्चीकै कोर इन्ट्रेस्ट केही छ भनेदेखि पारदर्शी किसिमले त्यसको त रक्षा गरिदिनै पर्छ। त्यो धर्म हो छिमेकीको, साना राष्ट्र भयो नि ठुलो राष्ट्र भन्ने हाम्रो हो। अनि उसको विरोध गर्यो, उसले हस्तक्षेप गर्यो र विरोध भयो भने यो चाहिँ उग्र राष्ट्रवादी, यो चाहिँ भारत विरोधी भन्यो भनेदेखि चाहिँ देखाइदिन्छन्, तिमीहरू फटा हो भनेर देखाइदिन्छन् भने यही हो। अर्थ देखाइदिनु भन्नु नभएले नै उनलाई देखाइदिए मैले, त्यही हो नि त। ऊ कमजोर छ, अति कमजोर। अब उसको यो भाइले चीनको के छ त भन्दाखेरि चीन त उदाउँदो हो, जस्तै उदाउँदो भनेर ओ भनिएन, ऊ त अब एकदलीय व्यवस्था हो। हामी त बहुदलीय व्यवस्था विश्वास गर्ने मान्छे म अहिले त हेरे आम नेपालीले बहुदलीय व्यवस्थै खोजेर छ भन्ने देखियो। हुन त अहिले त यी नेताहरूले जथाभावी गरेको सत्ताको दुरुपयोग गरेको कारणले धेरै नेपालीहरूले सोसियल मिडियामा योभन्दा त पञ्चायतै ठिक रहेछ, निर्दलीय व्यवस्था चाहिन्छ भन्ने भयो। अनि नेताहरूले पनि, यहाँका नेताहरूले पनि निर्दलीय चाहिँ भन्न चाहेनन्, किन आफू आउनु पर्यो। दुई दलीय व्यवस्थामा हामीले जोड दिनुपर्छ भनिरहेछन् अहिले। भने दर्ता गराउनलाई समस्या ल्याउने, त्यो प्रोपोर्सनल त्यो अथवा थ्रेसहोल्ड अब अहिले जति राखेको छ त्योभन्दा भोलिका दिनमा 15% आयो भने त सब आउट हुन्छन्। अनि नयाँ नयाँ राखेर एक दल दुई दल मिल्ने, बढीमा 3 दल अनि खाने भन्ठाने होलान्। त्यो हो भने त तिमीहरू काटिन्छौ। यस्तो अवस्था नआओस्। हामी जस्तो चाहिँ शान्तिपूर्वक आन्दोलनबाट परिवर्तन ल्याउनुपर्छ भन्नेलाई त यो त चोट पुग्छ, तर तिमीहरूले निम्त्याउँछौ, यो हुन्छ। त्यसैले चीन चाहिँ इकोनोमिकली धेरै माथि पुग्यो र छोटकरीमा भन्दाखेरि 3टा सुपर पावर भएको अहिलेको युगमा सबैभन्दा ठुला त्यो टेरिटोरीको हिसाबले ठुला मध्ये चीन छ। उसको टेरिटोरी त्यत्रो ठुलो छ, झन्डै क्यानाडाको जतिको हो उनीहरूको। उसको रुस छ, छिमेकी छन्। अनि झन्डै 3500 भन्दा बढी किलोमिटर सीमा छ जोडिएको, लामो नेचुरल रिसोर्सेस रुसमा अत्यधिक छ। विश्वको 20% भन्दा बढी 22-24% नेचुरल रिसोर्सेस छ जुन उसले उपयोग गर्न सकेका छैन। चीनलाई त्यो रिसोर्सेस चाहिएको छ। टेक्नोलोजी एकदम अगाडि भयो, स्पेस टेक्नोलोजीमा पनि, हाइपरसोनिक टेक्नोलोजीमा पनि। आइटीमा त उसले अमेरिकालाई उछिनिसकेका छ, अमेरिकीहरूले स्वीकारेका छन्। त्यस्तो भएपछि छिमेकी मिल्ने र अहिलेभन्दा 7-8 वर्ष अघि मात्र पनि अमेरिकी विद्वानहरूले विज्ञहरूले नै चीन र रुस मिल्दैनन् भने र अहिले चाहिँ विगत केही हप्ता यता देख्छु म, पहिला यस्तो ठानेको यिनीहरू मिल्दैनन्, मिल्नै सक्दैनन् है। उसको र यसको न वेशभूषा मिल्छ न संस्कृति मिल्छ भनेर छन्। अब गोरो छाला भयो भन्दैमा मिल्छ भन्ने होइन। यो तर्क चाहिँ पहिलेदेखि यो फेल खाएको तर्क। के कारणले भने जापानको र अमेरिकाको चाहिँ मिल्छ त? खोइ न, नजिक भएको छ नि त। जापान भने त पुरा एसियन मुलुक हो। लडाइँको कुरा गर्यो भनेदेखि चाहिँ चीन र रुसको मत भिन्नता जे आयो 50 को दशकमा, जे मत भिन्नता आयो त्योभन्दा बढी त जापानै हो नि त। अनि जापानले पर्ल हार्बरमा अट्याक गर्यो, त्यतिकै अमेरिकै ल्यान्ड गरेर विदेशीले अट्याक गरेको त त्यही एउटा हो ठुलो। सेप्टेम्बर 1 को त्यहाँ ट्विन टावरमा अट्याक गरेर त्यहाँ 2-3 हजार मान्छे मरे जस्तो होइन। पर्ल हार्बरमा त त्यत्रो नोक्सानी पुर्यायो त जापानिजले हो नि त। भन्दाखेरि जापानिज र अमेरिकी मिले, ऊ एसियन ऊ अमेरिकन। अब यहाँ त नेबर छन् बाबा, अनि नमिल्ने कुरा थिएनन्। र युक्रेनमा रुसलाई जसरी न्याके र अहिले 16,000 वटा स्याङ्सन लाग्छ रुस विरुद्ध, तर उसको इकोनोमी अहिले पश्चिमाहरूले अनुमान गरे भन्दा बढी, वर्ल्ड ब्याङ्कले पनि अनुमान गरे भन्दा पनि तीव्र गतिमा अगाडि गयो भनेपछि उनीहरू दुईटा मिल्ने भए। त उनीहरू दुईटा मिल्ने, हामी नजिक छन् यो प्रक्सिमिटी चाहिँ टेरिटोरीको हिसाबले। अब यिनीहरूलाई बिर्सेर कहाँको 7 समुद्र पारको अमेरिकालाई सम्झिने कि के हो भन्ने अब आउँछ। यो आवाज त दक्षिण एसिया अरू मुलुकमा आछ। त त्यसैले चीनलाई हामीले त्यसै नकार्नु हुन्न, तर हाम्रो सीमा विवाद छ। सीमा विवादको कुराले भारतले चाहिँ अडान त राख्छ नि उसले। अनि एउटा चाहिँ भारतले चीनका विरुद्ध जे अडान ल्याछ, चीनलाई जे उसले आरोप लाग्छ उसैले नेपाललाई त्यही व्यवहार गरेछ। नेपालको सन्दर्भमा चाहिँ चीन र
इन्डियाको आफ्नो खालको समस्या छ, खास गरी चीनप्रति इन्डियाको आफ्नो खालको एउटा कुण्ठा देखिन्छ। नेपालभित्रको अस्थिरता सङ्कटको विषयमा दिल्ली र बेजिङले गम्भीरतापूर्वक छलफल गरेको छ कि छैन, लिएको छ कि छैन यो अहिलेको परिस्थितिलाई हेर्दाखेरि? चीनले पक्कै जानकारी दिएको छ र सहमति दुईटैको छ। अहिलेकोमा यो छ भन्ने उनीहरूमा, त्यसैले त दुईटैले हामी हस्तक्षेप नगरौँ, नेपालमा अब परिवर्तन हुने देखियो, हामी हस्तक्षेप नगरौँ। हस्तक्षेप भने उनीहरूको प्रभावमा रहेका यहाँका दलभित्रका गुटहरूलाई चाहिँ तिमीहरू आन्दोलन रोक्न खोज वा आन्दोलन बिगार्न खोज यति नभनौँ हामी भन्नेमा हो। त्यसमा सहमति भएको जस्तो देखिन्छ र यो सहमतिका कुरा त पहिलेदेखि आयो हो। यो कोरोनाकोले रोकिया हो। कोरोना सकिएपछि अहिले चाहिँ फेरि पुनरावृत्ति भयो भन्ने छ मलाई आफैलाई। तर कथम यो होइन भने भारतको चाहिँ त्यो होइन भने चीन त अगाडि आयो, उसले चाहिँ आफ्नो प्रभाव देखाउनलाई आफ्नो के छ भन्दाखेरि उसको मुख्य कुरा तिब्बतलाई असर नपर्ने काम नेपालबाट नहोस्, तिब्बतलाई असर पर्ने कुनै पनि काम हो त्यति हो उसको। त्यसको लागि ऊ जे पनि गर्न तयार छ, उसले गर्ने देखियो। उसको नयाँ नीति जनवरीदेखि आएको पनि हो, नेपाल नीति आयो र नेपालभित्रै अघि नै मैले अन्तर्राष्ट्रिय उसको नेटवर्क भने नि, नेपालभित्रै देशभक्तहरूलाई एकजुट बनाउनुपर्छ, तिनीहरूलाई प्रोत्साहन दिनुपर्छ भनेर उसले अभियान सुरु गरिसक्यो एकदम राम्ररी। यो मेरो जानकारीमै छ, यो हो नै अलि माथिकै तहमा भएको छ यो चाहिँ। हजुर हजुर। अनि यो त तिमीहरूले उहाँ हाम्रो सैनिक पर्सनललाई उहाँ बेजिङ एम्बेसीमा पठाउँदैमा त जानकारी त हुन्छ भन्ने छैन। तर उनीहरूले पनि भने आउनुपर्छ, नेपालमा त यस्तो छ उस्तो छ भन्छन् त्यहाँ बोलाएर, त्यसको रिपोर्ट त यहाँ दिनुपर्ने हो हेडक्वार्टरमा। जम्मै डिटेल चाहिँ नभने हुनसक्छ उनीहरूले चाहिँ, जम्मै डिटेल त किन भनिरहन्छ एउटा आर्मीको कुनै पर्सनललाई सबै कुरा त भन्दैन उसले। त्यो छ, त्यसकारण चीन एग्रेसिभली आएको छ, हामीले गुमाउला भन्ने अनि आफूलाई नोक्सान। र पछिल्ला एक हप्ता जति यता चाहिँ अमेरिकाका विरुद्ध विश्वमन मोदी मिडियाले गरेका छन्। अब चाहिँ गरेका छन् किन एउटा कुरो, अब यहाँ दक्षिण एसियाले अरू साना राष्ट्रलाई हेपे जस्तो भारतले चाहिँ क्यानाडामा सिआइएले अन्त गएर मान्छे मार्छ, रुसकाले इन्टेलिजेन्सले पनि बाहिर गएर मान्छे मार्छ, इजरायलले पनि त्यसै गर्छ मोसादले। हामी के कम भनेर खालिस्तानी नेताहरू क्यानाडामै नै बसोबास गर्दै आएका उनलाई हत्या गर्न त्यहाँ प्रयास भएपछि त्यहाँ त भन्यो र एकजनाले त मार्यो उसले। अनि यो चाहिँ इन्डियनले गरेको त्यहाँको इन्टेलिजेन्स एजेन्सीले भनेर त्यहाँको ट्रुडोले नै भन्यो, प्राइम मिनिस्टरले कहाँ हो के हो भनेर ट्रुडोको फेरि महिनौसम्म बथोइ गरे। त्यो गर्दा गर्दै अमेरिकाले नि भन्यो, ए तिमीले त यहाँको फलानु खालिस्तानी नेतालाई मार्न खोजेछौ, हामीले थाहा पायौँ भन्दाखेरि मधुरो स्वरमा होइन मात्र भन्यो, मधुरो स्वरमा। तेस्रो कतारमा 8 जना अवकाश प्राप्त जलसेनाका अवकाश प्राप्त, तर यिनीहरू पुरा युवा नै हुन्, भर्खर भएको इन्टेलिजेन्सको काम गर्न पठाएर छ। उसले त कारवाही गरेर मृत्युदण्ड दियो। मृत्युदण्ड दिएपछि त्यहाँ भित्रभित्र कुरा गरे, के बार्गेन गर्यो होला, तर गाली गर्न सकेन भारतीयहरूले त्यहाँ मोदी मिडियाले नि। अनि उनीहरूलाई फर्काइदियो, तर कसरी फर्क्यो आजसम्म भन्न सकेका छैन। उसले माफी दिएको, सफाई दिया होइन, माफी दियो। भोलिका दिनमा नगर्नु के भने होला, यस बापत तिम्रो लागि यो गर्छु भनेर भारतीयले भन्यो, बाहिर हो कि मान्छे मारेर हिँड्ने। यहाँ चाहिँ त्यसपछि नेपाललाई चाहिँ कति हेपिया भने उनीहरूका रिटायर्ड आर्मीका अधिकारीहरू कर्मचारीहरूले पनि हाकाहाकी भनिरहेछन्, दिलसाद बेगले जोरी खोजेको थियो भारत विरुद्ध, ड्याम पारिदेऊ, जमिम साहबलाई पनि ड्याम पारिदेऊ भनेको छ। यही हो उसले त्यो गरेमा तोम शरण गर्नेको पुष्पकमल दाहालको दल, केपी ओलीको दल, अहिले पनि उनका दलभित्र निकै छन् त्यस्ता, शेरबहादुरका दलका भित्र पनि निकै छन् र अरू पनि जातीयताको मुद्दा उठाएर अगाडि बढ्ने अरू पनि दलहरू छन्। उनीहरू पनि चुक्क बोल्दैनन् यसमा भनेर, नेपाली नागरिकलाई अपराधी हो भने पनि मार्ने, हाकाहाकी बोल्ने, तिनीहरूको प्रेरणा नभइकन गरेकै होइन, सबैलाई थाहा पनि भयो, चुप लाएर हामी बस्ने, त्यस्तो अवस्थामा पुर्यायो। त्यसैले भारतले नेपालीहरूको विश्वास गुमाएर के हो त नभन्नु। अब भुटान जस्तोले त 25औं वर्षसम्म समाधान नभएको बोर्डर इस्यु अहिले चाहिँ यो 1 वर्ष यता 25 सालमै
मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भने सानो दर्ता गरे जस्तै हो त्यो केही न केही, तर त्यो 25औं वर्ष नभएको गर्यो। त्यसपछि अहिले दोक्लाम, त्यो स्ट्राटेजिक ठाउँ भारतलाई असर पर्ने दोक्लाम दिने, उसलाई अरू त्यो त्यसको सट्टा अर्को जमिन दिने भनेर त्यतातिर उन्मुख भएछ। अनि भारतीयहरूले, भारतीय सत्ता निकट रहेका विद्वानहरूले चाहिँ के भनिरहेछन् भने भारतको पनि सुरक्षाको हितलाई नकारात्मक असर नपर्ने गरी गर्नु नि मात्र भनेका छन् मधुरो स्वरमा। ऊ बलियो भयो, मालदिभ्स बलियो भयो, श्रीलङ्काले त उसलाई आपत परेको बेलामा चीनले सैन्य सामग्री दिएकोले ऊ त कृतज्ञ छ। उसले चाहिँ पाकिस्तान त भारत विरोधी उहिलेदेखि भइहाल्यो। बङ्गलादेशमा पनि त्यहाँ बोयकट इन्डिया भन्ने अभियान चलेको छ। मोदी वहाँ परार त्यहाँ राजकीय भ्रमणमा जाँदाखेरि अनि भारतीय विस्तारवाद मुर्दाबाद भनेर ठाउँ ठाउँमा त्यहाँ हजारौँ मान्छे आएर विरोध गरे। नेपालमा त भारतीयहरूले भनेका छन् भारत विरोधी आवाजहरू आयो भनेर, खालि नेताहरूलाई उसले किनिहाले। नेताको पकडमा छ, जम्मै गुन्डा पाले अनि उनीहरूले चाहिँ सङ्गठन पनि उनीहरूको छ। उनीहरूले नबोल्याले अरूले त ठाउँमै पाउँदैन। यहाँ 12 भाइले यस्ता कुरा त दिँदैनन् नि त। 12 भाइहरू भने फेरि धेरै शक्तिशाली छन्, गृहमन्त्रीभन्दा बढी। एकचोटि 12 भाइ भने अहिले त 12 भन्ने शब्द अङ्कै बिर्सिसक्यो रवि लामिछानेले। हामीले उचाल दिइरहेछौँ, तिम्रो हिम्मत छ, हामीलाई त विश्वास भएर बोले, तिमीलाई सहयोग गरे होइन, हामी त आम नेपालीलाई फाइदा हुन्छ। यो 12 भाइहरूले अत्याचारै गरे हो। 12 भाइ भनेको त्यसमा 2-3 दर्जनै छन् ठुला मिडिया, अरू त हजारौँ छन् नि। जम्मै दलले पालेका दलका पत्रकारहरू 13,500 भन्दा बढी छन्। 21-22 हजार छन् रे। 13,000 13,500 त पत्रकार महासङ्घकै सदस्य, त्यो 22-23 हजार दलीय पत्रकारहरू चाहिँ अधिकांश यही पत्रकार महासङ्घको सदस्य छन्। त्यसैले पत्रकार महासङ्घको चुनाव हुँदा पनि दलको प्यानलको हिसाबले लड्या हुन्छ नि त। अनि हामी चाहिँ चौथो अङ्ग के अङ्ग हामी यसरी भन्छौँ। अनि अरूले त चौथो अङ्ग होइन 5औं अङ्ग भन्छन्। त्यो 5औं अङ्ग के भने होला भनेर म स्टडी गर्दैछु। 4 अङ्ग त बुझ्यो, 2टा घोडा र 2टा हात। अब 5औं के होला अध्ययन गरिरहेको छु। खास गरी चीन र भारतको असमझदारी बढ्दाखेरि त्यसले ती दुईटै राष्ट्रलाई चाहिँ कस्तो असर पर्ने देखिन्छ? नेपालमा त्यसको प्रभाव कस्तो पर्छ? चर्किएर गयो भने नेपाल विभाजित हुन्छ र ठुलो सङ्ख्यामा चीनतिर ढल्किन्छ नेपाल। हामी त ढल्कियोस् भन्ने नै होइन, किन हामी राम्ररी विश्वमा सानो राष्ट्र, भूपरिवेष्टित राष्ट्र र अहिले 70-75 वर्षसम्म थिचोमिचो गरेर राखेको भारतले नेपाललाई, नेपाली नेताहरूलाई किनिएको इत्यादि गरेको अवस्था पिल्सिएर बसेको। यहाँ त त्यो किसिमको उकुस भइरहेको नेपालीहरूले त उन्मुक्ति खोज्छ नै। राम्रो सम्बन्ध हो भने त फेरि भारतसित धेरै कुरा मिल्ने भन्दैमा त हुँदैन नि त, होइन र? मिल्ने भन्दैमा त अब मिल्ने त त्यही युरोपबाटै गएको सबै कुरा अमेरिका र युरोप किन मिल्दैन त? अमेरिकाले यहाँ ट्रम्पहरूले भनिरहेछ नि युरोपले त आफ्नो सुरक्षा आफैले हेर्नु पऱ्यो, तिमीहरू पैसा तिमीहरू नै खर्च गर, हामी त गर्न सक्दैनौँ किन भन्यो त? कति कुरा मिल्दैन नि त। युरोपियन र फ्रेन्च र बेलायतीहरू मिलेकै छैनन्। कयौँ कुरामा त्यहाँ सार्वजनिक रूपमा त्यहाँ विरोध गरिरहेको हुन्छन् एक आपसका मुद्दाहरू अगाडि लाँदाखेरि। यहाँ चाहिँ रोटी र बेटी भन्यो सधैँ गर्ने। अनि यहाँ समस्या त्यही आइरहेछ नि त। यहाँ जस्तै कस्तो भने महिलाको सङ्ख्या कम भयो पुरुषको भन्दा, विश्वव्यापी ट्रेन्ड चाहिँ महिलाको सङ्ख्या अलिकति बढी हुन्छ पुरुषको भन्दा। भने यहाँ चाहिँ अब जन्मदाखेरि नै सेक्स छान्ने, छोरा पाउने कि छोरी पाउने भयो भन्यो, एउटा त्यो प्रब्लम। दोस्रो कुरो के आयो भने यो पछिल्लो आङ्कडा हालसालै 3-4 दिन त भनि आएको के देखायो भने मध्य प्रदेशमा सबैभन्दा बढी पुरुष बढी छन् रे त्यहाँ अनुपातिक हिसाबमा नेपालभर। भनेपछि त सजिलो भयो। हजुर हजुर। उताको बेटी यताको रोटी भयो। अनि उताको बेटी आउने रोटी यहाँबाट खुवाउने, नागरिकता यहाँबाट दिने, यज्ञ मिलानी। अनि आजको 30-40 वर्षपछि के हुन्छ त भने छोरा जति यता जन्माऊ, छोरी उता जन्माएर यता पठाइदिने, नागरिक यहाँ बन्ने, यही हो अर्कोमा। त्यसैले दुईटा समस्या। एउटा अघि नै मैले यहाँ हिन्ट मात्र गरेका थिएँ, यहाँका सम्पन्न परिवारका छोरछोरी विदेशमा जाने भए यहाँको सम्पत्ति पनि लाने भए, सम्पन्न भए पनि ट्यालेन्टेड त्यतिका नभए हुन सक्छन्। ट्यालेन्टेड व्यक्तिहरू सम्पन्न भए पनि नभए पनि उनीहरूले विदेशमा जाने अवसर पाउँछन्, राम्रो युनिभर्सिटीमा पढ्छन् अनि उनीहरू विदेशै बस्छन्। हजारौँ युवाहरू चाहिँ अधिनायकवादी राष्ट्रहरूमा गएर तिनीहरूमै आफ्नो दशकौँ बिताएर बुढाखाडा भएर फर्किन्छन्।
त्यसरी फर्किँदाखेरि त यहाँ युवा शक्ति पनि घट्ने अनि छिमेकीले थिचोमिचो गरे गर्ने अनि यदि छिमेकीको द्वन्द्व बढ्यो भने उनीहरूले प्रयोग गर्छन्, चीनले नि प्रयोग गर्छ, भारतले नि गर्छ, हामीलाई समस्या हुन्छ अनि हाम्रो पहिचान रहँदैन। हाम्रो पहिचान भने एनआरएनले यहाँ नेपाल किन खोज्छ त भने ओहो नेपाल जे पनि हामी त हाम्रो त मूल थलो यो भनेर कति त बाहिर ग्रीन कार्ड मात्र लिएर बसेका नागरिकता लिइसकेका छैनन् वा पाएका छैनन् वा लिँदैनन्, उनीहरूलाई पनि नेपाल प्यारो छ। बाहिर गएपछि पछि नजिकको देउता हेला भने जस्तै टाढा बसेपछि त झन् माया हुन्छ नि त, उनीहरूलाई छ। तर नेपालै नरहने स्थिति आयो। यो किन बोलिरहेछौँ त यो भन्दाखेरि समस्या यहाँ छ। यो अवस्थामा भारतले दुःख पाउँछ यदि यही रवैया भारतको चल्यो भने भोलिका दिनमा नेपाल नन अलाइन रहँदैन र ऊ बाध्य भएर चीन र हामीले भने मानेन भारतले के गर्नु त भन्छ अनि रुसतिर, न त रुसले त भारतलाई सम्झाउँदैछ, अझ सम्झाउँछ, होइन भने उसले चीनलाई समर्थन गर्छ, नेपाल चीनतिर ढल्किन्छ। स्वाभिमानी हुनलाई कसरी ढल्किने, तिम्रो तिब्बत सुरक्षित रहन्छ, अरू हामी स्वतन्त्र हुन्छौँ भन्छ अनि उनको उद्देश्य नै यो बोर्डर क्लोज गर्ने हुन्छ। त्यहाँ विभिन्न उपायहरू डिजाइनहरू छन्। बोर्डर क्लोज गर्दै के को रोटी र बेटी भनिदिन्छ, लौ त पठा, कति पठाउँछस्, कति ट्रुप अगाडि पठाउँछस् भन्छ, यतातिर ढल्केपछि एउटाले सहयोग गरिदिन्छ। त्यो त हो, बाध्यता भएपछि काहीँ न काहीँ त लाग्छ नि मान्छे। हामीलाई त स्वतन्त्र रहौँ, स्वाभिमानी रहौँ, त्यसैले त राजा वीरेन्द्रले शान्ति क्षेत्र घोषणा गर्दाखेरि यी दलहरूको अहिलेका दलका नेताहरू कसैले पनि सहयोग नगर्दै र अहिले भन्दा त्यो बेलाको विश्वका स्वतन्त्र राष्ट्रहरूको सङ्ख्या झन्डै अहिलेको चौथाइ कम थियो अहिले जति छ। पछि भनेको त्यो बेलामा 116वटा राष्ट्रले 5वटा महाशक्तिमध्ये 4वटाले स्वीकारिसकेका, अहिले रछानमा फाले जवाफ पनि दिएनन्, यही हो डिप्लोमेसी, यो चाहिन्छ भनेर। यिनीहरूले बनाएका टिके राजदूतहरू हिजोको 46 सालपछि जो राजदूत भए नेपालबाट गए तिनीहरूले शान्ति क्षेत्रको महिमा यो वा शान्ति क्षेत्र काम नलाग्ने भनेर एकदम स्पष्ट रूपमा कहिले बोलेनन्, भेषबहादुरदेखि लिएर श्रीधर खत्रीसम्म। त्यसपछि कोहीका प्रेमिका, कोहीका सम्धिनी, कोहीका के उनीहरूले त बोल्ने कुरै आएन। मैले यसरी देखेको छु। अब त्यस्ता किसिमको अगुवाईमा हामी हिँड्न पर्ने भयौँ। त्यसैले बाध्य भएर अनलाइन हुन्छ। अनलाइन भनेको त्यही है, मैले भनेको चीनको सुरक्षा त्यसमा मात्र हेर्ने, अरू कुरामा हामी स्वतन्त्र हुने भन्ने भयो। त्यो कसरी होला म अहिले व्याख्या गर्न पर्छ। कसरी होला, जसको सम्पत्ति प्रशस्त छ, हार्ड क्यास अमेरिकाको भन्दा बढी छ, ऋण छैन, उसको जस्तो 34-35 खरब ऋण अमेरिकाको जस्तो चीनको छैन, संसारमा गएर लगानी गर्छु म भनेर हिँडिरहेछ। अनि छिमेकमा आफूलाई असर पर्ने उसले त हेरिदिन्छ नि, 2-4 वर्ष हेर्छ अनि खुट्टा लुलो खुट्टा अलिकति दरिलो भएपछि जान्छ। शर्त चाहिँ त्यति हो, स्पष्ट रूपमा राख्छ। अनि मालदिप्सले गर्न सक्यो, भुटानले गर्न सक्यो, बङ्गलादेशले गर्न सक्यो, नेपाल चाहिँ पहिल्यैदेखि नसकेको। त्यसैले आजको नेपालले वास्तविक रूपमा खोजेकै 21औं शताब्दी सुहाउँदो महेन्द्र हो राजा। के कारणले भने अनलाइनमा निकै छाप पारेको नेपालले हो। सानो मुलुक भइकन पनि त्यो बेलाको त्यत्रो महाशक्ति सोभियत युनियनबाट चेकोस्लोभाकियामा हस्तक्षेप हुँदाखेरि, त्यसपछि अफगानिस्तानमा कुवेटमा इराकले हमला गर्दाखेरि इराक पनि नन अलाइन, कुवेट पनि नन अलाइन। त्यहाँ हमला हुँदाखेरि भारतले त्यसलाई समर्थन गर्यो, किनभने कुवेट एउटा प्रान्त हो भनेर सादाम हुसेनले भन्दाखेरि इराकमा गएर भेट्या होइन त्यहाँको परराष्ट्रमन्त्री आइके गुजराल थिए, उनी त कुवेटमै गए जहाँ उनले चाहिँ गाभ्यो यो भने त्यहाँ गएर भेटे। नेपालले त त्यसको त भएन, यहाँ सोधेको थियो नेपाललाई, राजा वीरेन्द्रलाई यो त यस्तो हो के गर्ने सरकार भनेर अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई। अनि यो त हामी त यो पहिलेदेखि यस्तो नीति लिएकोले हामीले त मान्नुहुन्न भनेपछि नेपालले त्यसको विरोध गरे हो। नेपालले चाहिँ भने आज यसरी पुर्याउँदाखेरि यो दलका भाटहरू र यो विदेशी दलाली गर्ने नेताहरू उनीहरूको कारणले पिस जोनलाई एक्सेप्ट गर्नु पर्थ्यो, तर उनीहरूले गर्दैनन् दलाली गरेले। र यिनीहरूले नन अलाइन भन्ने तर उहाँ पश्चिमातिर लाग्ने, भारतले जे भने नि गर्ने। बिआरआई ढिलो गरे त यिनीहरूले हो र पछिल्लो समयमा बिआरआई अलि अगाडि बढ्छ कि जस्तो छेक छन्द किन आयो भने नारायण काजीलाई अरूभन्दा नारायण काजीको अलिकति पोलिसी फरक छ र इन्डिया चाइनाको रिलेसनमा भन्ने एउटा
धेरैको निष्कर्ष छ र उनलाई चाहिँ परराष्ट्र मन्त्रीको रूपमा खुरुक्क बोलले बेजिङ बोलायो उनी गए भारतले त निम्ति आएन है त्यसपछि बोआमा बोलाएन उसले किनभने उनीहरू नआउने राष्ट्रपति नआउने जबकि बोआ कन्फरेन्स सालिन्दा हुँदाखेरि त्यसको पहिलो चिफ गेस्टै राजा वीरेन्द्र थिए त्यहाँ चिफ गेस्ट भएर आए त्यसको 1 वर्षपछि त दरबार हत्याकाण्ड भयो त्यसैले त मान्छेले अनेक शङ्का गरे त्यो घटनाबारे तर अहिले त बोलाउनै छोडिकिन पछिल्लो समयमा नजानी बोआमा नजानी भनेर त अरू राष्ट्रपतिहरूले भने अनि उनले नि बोलाउन छोडिदियो तर नारायण काजीलाई त्यसरी बोलाए अनि वर्षमान पुन बिरामी भएर ब्याङ्कक सिङ्गापुर कता कता गयो अब बाँचिएन भनेर झन्डै ब्रह्मलालमा गए जस्तो कति नेपालीलाई हुन्छ नि त नसक्ने भयो भनेर उनले सरेन्डर गरेपछि चीन गए 2 चोटि गए तन्दुरुस्त भएर अहिले त अर्थमन्त्री यहाँ नेपालको अहिलेको माग अनुसारको म बजेट ल्याउँछु भनेर उनले यहाँ दिनदिनै उहाँ आफ्नै आउने बजेटको चाहिँ बखान गर्दै हिँडेका छन् भयो नि अब उनी चाहिँ अलिकति चीनतिर सफ्ट छन् भन्ने एउटा निष्कर्ष छ त्यहाँ र चीनले पनि उनलाई विश्वास गरेरले उनलाई सबै ट्रिटमेन्ट सबै राम्रो गरिओरी शिक्षा दीक्षा दिएर पठायो भन्ने छ वर्षमान अनि वर्षमान पुनले उनी अर्थमन्त्री हुने बित्तिकै के त्यहाँ अप्ठ्याराहरू हुन् बिहार राई अगाडि बढाउनलाई यो जेठ महिनाभित्र चाहिँ एउटा टुङ्गो लाएर ल्याउनुहोस् है अति ढिलामा यो आर्थिक वर्षभित्र भनेका छन् पुष्पकमलले पनि त्यही भनेका छन् बिहार राई अगाडि बढाउनु पर्यो भने उनीहरूले राम्ररी भने जस्तो छ बिहार राई चाहिँ फेल डेट ट्र्याप गर्छ जे गरे पनि डेट ट्र्याप भने सबभन्दा डेट ट्र्याप त यी नेपाली मिटर ब्याजीले पनि डेट ट्र्याप र ब्याङ्कहरू चाहिँ होइन त ब्याङ्कहरूले नेपालमा तपाईँले हेर्नुभयो भने अधिकांश अखबारमा 25% भन्दा बढी विज्ञापन उनीहरूको जति विज्ञापन आउँछ वास्तवमा 1/3 नै विज्ञापन लिलामीको छ ब्याङ्कले लिलामी गरे भनेपछि डेट ट्र्याप त यहीँ हामीलाई भइरहेछ नि अनि अब अहिले अत्तो थापे पश्चिमाको एजेन्डा ल्याउने हामीलाई चाहिँ ग्रान्टमा आफैले तोक्ने अन्त चाहिँ मागेर हिँड्ने उहाँ चाहिँ हामीलाई चाहिँ 0% मा चाहिन्छ नभए सफ्ट लोन 0.5% 1% भन्दा कम होस् भन्ने हुन्छ उसले माया छ 2% पनि नभन्ने अनि प्रोजेक्ट ल्याउने अनि त्यसपछि हामीलाई ग्रान्टको रूपमा दिन पर्यो भनेर फत्तेर त गरेन किन माने त त्यसपछि त हामी नालायक रहेछौँ चीनले चाहिँ हामी असक्षम रहेछौँ अब चीनले चाहिँ हामीलाई हेर्नुहोस् हामी सत्तामा कहिले बस्दैछौँ हामी अवकाश लिन्छौँ राजनीतिबाट भन्न नि त पोखरा एयरपोर्टको अनि कसले गर्यो त त्यसको सर्वे फिजिबिलिटी स्टडी कसले गर्यो त त्यो हेर्न पर्यो नि त त्यो जिम्मेवार कोही हुँदैन के भन्यो नि चीनको हरेक प्रोजेक्ट नेपालमा फेलियर भनेर पश्चिमाले भनिदिने त्यो मुद्दा अगाडि यहाँका बाहिर अरूले गरिदिने र उसले यहाँ लगानी गरेका अनलाइन ठुला अनलाइन न्युज पोर्टलहरूले गरिदिने अनि उनीहरूको नजिकका विज्ञले पनि त्यही कुरा उठाइदिने अनि जे गर्यो उसको फेलियर भनेर गर्ने हो अब स्वार्थ त जम्मै छन् चीनको आफ्नो स्वार्थ इन्डियाको आफ्नो सबैको छ कोही साधु होइन तर उसको खेदो उनीहरूले खन्ने भएपछि कमते कम छिमेकीमा चाहिँ सुरक्षित रहौँ भनेर छिमेकी नै म विरुद्ध गयो भने त म त अमेरिकालाई टक्कर दिने मुलुक अनि ऊ डराउँछ त डराउँदैन त्यसैले फेरि म दोहोऱ्याउँछु कि भारतले त्यहाँ धेरै न्यु खोज्यो भने भारत टुक्राइदिन्छ भारतले चीनका विरुद्ध केही नाप्नै सक्दैन खुब भयो भने त्यही कलकत्ताबाट टिबेटियनलाई फ्री टिबेट भन्ला यदि उसले फ्री टिबेट भयो भने उसले रिबेलियन गराएर नक्सलाइट प्रयोग गरेर भारत टुक्राउँछ रुसको चाहिँ के छ नेपालमा पछिल्लो भूमिका र चासो उसले पञ्चायतकालमै धेरै चासो राख्या र 44-45 सालमै धेरै ठुलो एम्बेसी नेपालको यहाँ बालहटार नजिक प्रधानमन्त्रीको निवास नजिक एम्बेसी बनाउँदा त्यत्रो विशाल किन एम्बेसी किन बनायो भने यो दक्षिण एसिया त्यस्तै परे सेन्ट्रल एसिया समेतका विज्ञहरू उनीहरूका निकट व्यक्तिहरूसित छलफल गर्नु पर्यो केही डिस्कस गर्नु पर्यो भनेदेखि यहाँबाट गर्ने भनेर राख्या भन्ने थियो त्यो बेलामा त्यसपछि निष्क्रिय हो त्यो त 46 सालमा त अब सोभियत युनियनै ब्रेकअप हुनेतिर गइहाल्यो अनि यहाँ पनि आन्दोलन भयो अनि उसले के सोचेको थियो भने उसले मात्र हो शान्ति क्षेत्रलाई समर्थन नगरेको महाशक्ति मध्ये तर 46 सालमा दिने अनि पाँचौं र अन्तिम महाशक्ति हुन्छ शान्ति क्षेत्रलाई समर्थन गर्नेमा अनि राजा वीरेन्द्रलाई दोस्रो राजक्रिया भ्रमण राजा त 2-3 चोटि गइसकेका थिए पहिलो राजकीय भ्रमणपछि अनौपचारिक भ्रमणहरू गरेका थिए यो दोस्रो राजकीय भ्रमण गराउने 46 सालमा त्यो गराएपछि अनि कोसेली स्वरूप शान्ति क्षेत्र प्रस्ताव स्वीकार्ने भन्ने थियो तर 46 सालमा त्यहाँ त आन्दोलन अगाडि बढ्यो
यहाँ त्यो आन्दोलन अगाडि बढ्ने बित्तिकै अनि रह्यो उता रुसमा पनि परिवर्तनको सङ्घारमा थियो अनि त्यो तुइयो अनि त्यसपछि त सोभियत युनियन रसियामा बन्यो रसिया 15 टुक्रा भयो है अनि रसियाले यतातिर ध्यान दिन पाएन पछिल्लो समयमा ब्रिटिसको टाइममा पनि दक्षिणी एसियालाई उसले ध्यान दिएको थियो इतिहास पढ्नेहरूलाई थाहा छ त्यो बेलामा दक्षिणी एसियामा विशेष ध्यान दिने ब्रिटिसले चाहिँ यता नआओस् चीन तिब्बत भएर यता दक्षिणी एसिया नआओस् भनेर उसले अनेक प्रयत्न गरेका थियो उसलाई रोक्नलाई र अहिले उसको के छ भने उसले बिआरआईमा पनि चासो राखेको छ चीन बलियो भने ऊ पनि बलियो हुन्छ भन्ने छ र युक्रेनमा चाहिँ जसरी न्याके उसको पैसा फ्रिज गरिदिने अनि पुटिनसित जसको सम्बन्ध राम्रो छ राम्रो मात्र पर्सनल सम्बन्ध फेरि ट्रेड सेड होइन भने उसको पैसा सिज गरिदिने उसको त्यो करोडौँ करोड डलर पर्ने याटहरू सिज गरिदिने त्यो गरेपछि चीनले देख्यो बा भोलि त हामीलाई यसो गर्दो रहेछ भनेर अनि आसियनका राष्ट्रहरूले पनि अमेरिकासित जोरी खोज्यो भने अथवा उसलाई चित्त नबुझ्दो काम गर्यो भने यसरी पेल्दो रहेछ भन्ने भएले अहिले ब्रिक्सको कुरा आयो नि त अर्को करेन्सी अल्टरनेटिभ करेन्सीको कुरा आयो र विगत 1.5 वर्ष यता डलर रिजर्भमा जति राख्थे 30% घट्यो रे अहिले भनेपछि त अब 1 वर्षमा त 60% घट्छ डलर रिजर्भमा राख्दैनन् चीनले महिनैपछि टनका टन सुन किन राखेको छ त डलरमा डिपेन्डेन्सी घटाउने भनेर अरूले पनि त्यो गर्न थाले डलरमै डिपेन्डेन्ट सधैँ हुनुहुन्न भारत आफै लागिरहेछ बाहिर देख्दाखेरि यो चीनको इनिसिएटिभ भएर ओपनली धेरै अगाडि नगएको तर उसले गर्छ यो सबै परिप्रेक्ष्यले के देखिन्छ भने रुसले यो दक्षिणी एसियामा सुपर पावर हो उसले एक ठाउँमा हेर्दैन उहाँ कहाँ भानुआतु तुवालु जसको जनसङ्ख्या 50,000 60,000 जम्मा त्यहाँ एम्बेसी पनि राख्छ चासो राख्छ भने रुसले यति नजिक छ हामी त कताबाट जाने यहाँ घुमेर प्लेनबाट कताबाट जाने नहरू न पर्यो भने त यहीँ ट्रान्स हिमालयन फ्लाइटबाट सङ्घाईबाट गए नि हुन्छ साउथ इस्ट एसियाबाट सिङ्गापुर फ्लाइट हङकङ फ्लाइट लिएर बा यहीँ नै उहाँ चीनबाट गए नि हुन्छ नि केही टाढो छैन उहाँ जबकि भानुवाद त कहाँ हो हुन्छ भने अमेरिकाले त्यत्रो चासो राख्छ भने यसले नराख्ने होइन र अर्को कुरो अब उनीहरू एग्रेसिभली आउने किन भयो भने अमेरिकाको 800 भन्दा बढी वास्तवमा झन्डै 900 वटा विदेशमा मिलिटरी स्टेसन छ विदेश भने कति राष्ट्र 80 वटा राष्ट्रमा तैपनि ऊ सधैँ हाम्रो सुरक्षामा असर पर्ने हो भनेर ऊ गुनासो गर्ने चीनको कहीँ पनि छैन रुसको एक ठाउँमा छ भनेदेखि अब कहाँको मुलुकतिर लाग्ने कि आफ्नो छिमेकीतिर लाग्ने नेपालीले विचार गर्नु पर्यो होइन भने भोलि लाइन लिन पर्ने हुन्छ लाइन प्रो अमेरिकन इन्डियासित लाग्ने कि नेपाललाई न्याकिरहने इन्डिया चाहिने कि नेपालको सन्दर्भमा चीन भारत मिल हामीलाई चाहिँ स्वाभिमानी राष्ट्र बन्न दियो हामी न्युट्रल भएर बस्छौँ इक्विडिटेसनमा राख्छौँ भन्ने नेपाल खोज्ने र भारतले 5-7 दिन भयो त्यहाँको परराष्ट्र मन्त्री जयशङ्करले नै सार्वजनिक रूपमा भने कि भारत संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको स्थायी सदस्य हुनुपर्छ हाम्रो अधिकार हो हामी यो पाउनुपर्छ कुनै दिन पाउँछौँ तर अति कठिन छ तर हामी कोसिस गर्छौँ भनेको छ त कोसिस कसरी गर्ने बाबु दक्षिणी एसियामै तिमीले छिमेकीलाई चित्त बुझाउन सकेका छैन मालदिभ्सलाई छैन श्रीलङ्कालाई छैन बोयकट बङ्गलादेश भन्न गत हप्ता आयो त्यहाँ आन्दोलनै चलिरहेछ किन आयो त त्यो आवाज अनि भुटानले अब दोक्लामसित उहाँ 25औं वर्षमा समस्या समाधान गर्न सकेको तिम्रै कारणले चीनले पनि भारतकै कारणले नभएको भनेर गुनासो गर्दै ग्लोबल टाइम्समा वर्षौंदेखि लेख्दै आएको उता अगाडि गइसक्यो अब बाँकी रह्यो त पाकिस्तानको त कुरै भएन अब नेपालमा चाहिँ सधैँ यसरी भयो भने सधैँ उसले जे पनि गर्ने रोटीबेटी भन्ने उसैबाट उताबाट मान्छे यहाँ पठाउने यो भारतीय मुलुक भन्ने अनि नागरिकता चाहिँ यहाँ चाहिँ बेच्न लगाउने हाम्रा नेताहरूलाई प्रधानमन्त्री मन्त्री बनाइदिने यहाँका सबै घुसपेट गर्ने त्यो सहेर बस्दैनन् यसलाई चाहिँ उग्रवादी ऱ्याबिट एन्टी इन्डियन भन्न कोही डराउँदैनन् तिमीलाई फेरि औँला इत्यादि देखाइन्छ त्यो अवस्था भएर उसले बुझ्न पर्ने छ र यो बुझ्छ कि किन पछिल्लो समयमा त्यहाँ एउटा समूह चाहिँ लागेको छ हामीले अब त्यो कहाँ परका पश्चिमाहरूलाई लाग्ने कि यहाँ सुपर पावर इकोनोमिक सुपर पावर मिलिटरी सुपर पावर टेक्नोलोजिकल सुपर पावर चीन छ अनि उसले 1 महिनाको दौरानमा 4 चोटि बेजिङबाटै त्यहाँको परराष्ट्र मन्त्री र कहिले त्यहाँको प्रवक्ताले अरुणाचल प्रदेश हाम्रो हो भनेको छ 1 महिनाको दौरानमा 4 चोटि भन्दैन क्या उ स्ट्रङली आयो भन्ने मेसेज दिए अनि 4 चोटि
भारतको परराष्ट्र मन्त्री वा त्यहाँको प्रवक्ताले होइन यो हाम्रो कसैले नाम राख्दैमा हुन्छ त भने नि त नेपालमा महाकालीमा के काली नदी उता भनेर सीमा के गर्यो भारतले लिपुले के गर्यो हामी नेपालीलाई थाहा छैन बङ्गलादेशीलाई थाहा छैन पाकिस्तानलाई थाहा छैन श्रीलङ्कालाई थाहा छैन आफ्नोमा हाकाहाकी यहाँ आएर पेलेर बसिएको छ उसले नेतालाई किनेले यो शब्दै उठाउँदैनन् अनि कुन हदमा किने भने मैले अघि नै भने नि जति राजदूत भयो यो त भएन है यो त हाम्रो हो यो भनेर यिनीहरूले बोलेनन् उ शङ्कर शर्माले बोल्दैनन् नि त न त राजदूतै हुँदैन थियो नि इन्डियामा हुन्थ्यो र बोल्दैनन् नि त उ श्रीधर खत्रीले बोल्दैन न त अमेरिका हुन्थ्यो र अर्जुन कार्कीले नबोले बापत पायो भन्दाखेरि ऊ एक्लिँदैछ हामीलाई चाहिँ धेरै कुरा सहज त भारतसित सम्बन्ध राम्रो भए हुन्छ पेलिएर बसिँदैन छोराछोरी परिवार छोडेर त्यो अरब मुलुकमा त्यो उराठ लाग्दो ठाउँमा एउटै कोठामा 5-6 जना बसेर धेरै सो पाउटी यसो केही खाएर बसेर पैसा बचाएर यहाँ पठाउने यहाँ पठाउँदाखेरि कतिको परिवारहरू चाहिँ त्यहाँ संरक्षण राम्ररी दिन नसकेर छितरभित्र भएको हजारौँ उदाहरण भएर बसिया छन् नेपालीहरू युक्रेनमा लडाइँ भइरहेछ त्यो लडाइँमा होमिनलाई रसियन फोर्सेसमा यहाँ भाडाका सेना बनेर नेपालीहरू गएका छन् मर्न गयो हो नि त त्यो विचारहरू चाहिँ यस्तो अवस्था हुने ठाउँमा यिनै बस्ने यही भारत रोटी बेटी भनेर बस्छ लाग्छ अर्कोतिर अल्टरनेटिभ आयो भने विकल्प त्यो आउँछ त्यो अनि त्यत्तिकै पर्यो भने अर्को एउटा समूह छ पश्चिमातिर लाग्ने पश्चिमाले जे भन्यो उसको धर्म जे छ त्यही लिने त्यसो गर्यो भने यसले केही पनि सक्दैन अनि भारतलाई चाहिँ पन्छाइदिने बोर्डर एउटै राख्ने पश्चिमाले बोलेपछि चुइक्क बोल्न सक्दैन सूचना दिए पुग्छ 1 वर्षको नोटिस दिने तर नोटिस दिएकै दिनदेखि चाहिँ बोर्डर क्लोज गर्ने भन्ने छ अब आगे सालदेखि बोर्डर हाम्रो क्लोज गर्ने यो चाहिँ अब पहिलाको सन्धि भएन भन्ने तर आजैदेखि हामीले चाहिँ आतंककारीहरूको आवत जावत भए हामीले थाहा पायौँ स्मगल पनि धेरै भएको अनि स्मगलिङलाई चाहिँ यहाँ के भन्ने गरिएको छ इन्फर्मल ट्रेडिङ अनौपचारिक व्यापार भन्ने गरिएको छ स्मगलिङ नभनेर यो पनि अत्यधिक अरबौँ हो राजस्व चुहाट हो तपाईँहरूलाई नि फाइदा हामीलाई नि फाइदा अनि अस्ति भर्खरै भनेको छ उनीहरूले 28 राष्ट्रका आतंकवादीहरू र मान्छेहरू आवत जावत भइरहेछ अनि त्यसमाथि विभिन्न थालका र पाकिस्तानीहरू पनि भेट्टी भनेर नेपाल बोर्डरमा भनेको छ तिमीले भनेको छ हामीलाई नै आपद भयो क्लोज भन्ने फुर्ती धेरै गर्यो भने उसले देखाइन्छ अर्को विकल्प कि पश्चिममा विकल्प हो कि रुस चीन हो यो दुईटामा नेपाल जानुपर्ने बाध्यता हुन्छ त्यस्तो अवस्था नआओस् हामी स्वतन्त्र स्वाभिमानी रहेर दुईटै छिमेकीसित मिलेर दुईटैको सहयोग लिएर अनि आर्थिक सम्पन्नता हासिल गरौँ भन्ने लाग्ने हो यही हुने भन्ने आशा गरौँ हस् आजकै हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु हार्दिक धन्यवाद हिमाल अनलाइन टिभी